यो हो डेल्टा रानी धानको बिउ। डेल्टा रानी जातका धानका बिउ लगाएर वर्षभरि धान भगारीमा सञ्चित गर्दै चामल कुटाउने अनि चामलको भात खाने सपना बुनेका प्राय अधिकांश किसानहरूलाई यस वर्ष वज्रपात परेको छ। छिमेकीहरूले अन्य जातका धानका बिउ लगाएर मनग्गे धान उत्पादन गर्दै धानबाली भित्र्याउन भ्याइ नभ्याइको चटारोले छोपिरहँदा यता भने डेल्टा रानी जातका धानका बिउ लगाउने अधिकांश किसानहरू धान उत्पादन नभएको भन्दै धानबाली काटेर फ्याँक्ने खेतबारीमा नै आगो लगाएर नष्ट गर्न थालेका छन्। मैले असार 16 गते रोपेको, यो साउन 2 गते रोपे, धान काटिसक्यो। अब रोई बाली आउनु नआउने भयो, सुक्खा लाग्ने भयो, के गर्ने? त्यही भएर काटेर यसलाई मिल्काइदिने, आगो लगाइदिने, आगो लाउने खोजेको हजुर। यो धानको बिउ मलाई पनि राम्रो फल्ने, पानी नलाग्ने ठाउँमा भनेर उसले दिएको। यो मलाई पनि त्यही बिउ दिएर चाहिँ यो डेल्टा रानी अनि कठामा 3 मुरी फल्ने भनेर दिएको थियो। अनि मैले पनि ल्याएर यही रोपेको, अहिले मेरो पनि यस्तै छ। अब यो खास अब मलाई त अब बिउ मैले यो 2 महिनामा फल्ने भनेर चाहिँ मागेको, भदौ अन्तिममा असोजमा काट्ने धान भनेर मागेको। उसले यो एकदम राम्रो हो भाइ भनेर मलाई यही बिउ दिएर पठाएको उसले। अब मैले पनि यही ल्याएर रोपेँ, अब राम्रो होला भन्ने भयो मलाई पनि। किसान यो धान कट्ठाको 3 मुरी भनेर लगाएका थिए। धानको बाला पनि अहिलेसम्म पसाएको छैन। आफूले लगाएको धान बाली पनि भित्राउने बेला त यही हो, तर धानको बाला कहिले पसाउँछ भन्दै दिनहुँ धान खेत धाइरहेका छन्। पसाएको छ, बोट पनि राम्रो छ, तर फल्दै फलेको छैन। सधेरीको चाहिँ सबै धान धमाधम काटेर भित्राइसकेको छ। हाम्रो चाहिँ अब पसाउँछ कि भनेर हेरेको, आज असोजको 15 हुँदा पनि पसाएको छैन र गएर पसाउँदैन। सबैको बालीहरू भित्राउने बेला भयो, सधेरीमा सबैले काटेर पनि भित्राइसके, तर हामीहरूको चाहिँ बिउ यस्तो परेर राम्रो पनि छैन। अब दुःख गरेर रोपेको, त्यत्रो खर्च गरेर, अब हामीलाई सरकारले के गर्नुपर्ने हो? त्यो गर्नु पर्यो, बिउ नराम्रो परेको हो कि होइन? स्थानीय धानको बिउ बिक्री गर्ने पसलेहरूले निजगढ नगरपालिकाको निजगढ, सिगौल, रतनपुरीमा गरी लगभग 40-50 बोरा यही डेल्टा रानी धानको बिउ बिक्री गरे। 30 किलोग्रामको बोरामा आउने धानको बिउले 1.5 बिगामा रोप्न पुग्ने भएसँगै निजगढमा 60-75 बिगा धान खेती उत्पादन नराम्ररी प्रभावित भएको देखिन थालेका छन्। खेती कति भएको छ भनेर हामीले डाटा सङ्कलन गर्नुपर्ने हुन्छ र साथसाथै अब उहाँहरूलाई जुन यस्तो मर्कामा परेकोलाई हामीले नगरपालिकाबाट र वडाबाट पनि केही राहत दिनुपर्छ भन्ने अब मैले धारणा राख्दछु। कठ्ठाको 3 मुरी धान उत्पादन हुने कम सिँचाइ भएको खेतबारीमा लगाउन मिल्ने भन्दै पसलले नेपाल सरकारबाट सूचीकृत गरिएको धानको बिउ भन्दै किसानलाई बिक्री गरेका हुन्। तर अहिले किसानहरूले भने 3 किलोग्राम भित्राउन नसक्ने देखिन्छ। अघिल्लो लटमा आएको बिउ गुणस्तरीय भए पनि पछिल्लो लटमा आएको डेल्टा रानी धानको बिउ कम्पनीबाट नै गुणस्तरीय नै आएको देखिन्छ। यी जातका पछिल्लो लटमा आएको धानको बिउ लगाउँदा तराई मधेसका बारा, पर्सा, रौतहट, सर्लाही, महोत्तरी, धनुषा, सिराहा, सप्तरीका हजारौँ बिघा धानखेतमा उत्पादन शून्य हुने देखिएको छ। सगरमाथा टेलिभिजनका लागि बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट।